dar să pun ceva e greu. Da, da. Hai de mala cu tecă. Da, ești materau. Put barele în aici. मग्गम कोरे जाने भने मेरो घर जरा किन्दिनु न त म अहिले जान्छु अनि आ भन साँच्चीकै म निताको पेटमा बच्चा बस्यो भने त म त बर्बाद हुन्छु त आशिष के भयो तँलाई जहिले पनि झोकेर बस्छस् त केही भएको छैन मलाई झुट नबोल यार त मेरो चिक्ने होइन के भएको छ भन न ओइ म तँलाई एउटा कुरा भन्छु ल कसैलाई नभन है ल यार म मनितासँग सुतेको हो मलाई कस्तो टेन्सन भइरहेछ आमा के भन्छ यो अनि मनितासँग सुत्नु माने त गुइठे मनितालाई यो कुरा थाहा नै छैन तैले जे गरिस गल्ती गरिस आशिष मनितालाई यो कुरा थाहा भयो भने त जेल जान्छ आशिष किनकि तैले मनितालाई जबरजस्ती गरेको छस् प्लिज मलाई बचा यार यो कुरा कसैलाई नभन ल गुइठे तैले यस्तो काम कसरी गरिस् भन् त नै म पछि भन्छु अहिले अहिले भन् न नै तैले धेरै ठुलो अपराध गरिस् कक्षा दशापट्टि मान्छेको नि यस्तो घटिया दिमाग हुन्छ के गर्नु यार गल्ती भइगयो तैले आफ्नो जिन्दगी र मनताको जिन्दगी बर्बाद बनाइस् यार तैले जे गरिस् नराम्रो काम गरिस् आशिष मनिता र आशिष सँग सुतेको मलाई थाहा छैन राजीव झुट बोल्छस् सँगै सुतेको हो भन्छ
अनि फेरि किन झुट बोलिस हँ आशिषले कसैलाई नभन्नु भनेको थियो त्यही भएर उडेर फाइटी खान्थ्यौँ अनि त्यसलाई थाहा थिएन मनिता मेरो जिया भनेर खोइ त्यो धेरै बाँच्न थालेछ त्यसलाई सर्ट नानिकन भन आशिष त्यतै छैन अँ त्यति कहाँ होला मनिताको बाटो ढुक्न वक यो गाउँको मान्छे सबै बौलाको छ आशिषे म तँलाई छाड्दिन त हेर्दा मात्र सोच रहेछस् भित्र भित्र बाङ्गो रहेछस् साह्रै धोके बाज ओइ मैले के गरेको छु र त यसरी रिसाएको तँलाई थाहा थियो त मनिता मेरो जिवा भयो भनेर अनि थाहा थाहा भए पनि किन गर्छु दिस तँलाई यस्तो कुरा कसले भने त मलाई गुइचेले भनेको अनि तिमीहरू टुइट अगाडि कुराकानी गरेको खुद मेरै कानले सुनेको हो तैँले सही सुनिस् म पनि मनितालाई माया गर्छु मनितालाई त अहिले यो फुटेको आँखा ल्याइछ नि तर आशा फुटाइन्छु तेरो चाहिँ आँखा फुटाइदिन्छु के रे दार्छ बोलिसक यहाँतिर तैँले मलाई कुटेको पख तेरो यो बारेमा गाउँभरि हल्ला फिजाइन्छु पख यदि तैँले मेरो बारेमा जे पाइ त्यो हल्ला फिजाइस भने तेरो र गोमाको चुम्मावाला भिडियो भाइरल गरिदिन्छु साले मलाई ब्ल्याकमेल गर्छस् पख तँलाई म छाड्दिनँ बाट मनिता मेरो बुझिस पुटके मनिता कसको समयले बताउँछ लम्बे बाट पुटके ओए तिम्रो यता आइछ मनिता तैँले मेरो अनुहारमा कालो पोतिदिस् के मलाई समाजमा हिँड्न पनि लायकको बनाइनस् त अब यहाँ बस्दिनस् सरक्कसँगले तेरो लुगा फाटो केही खोजिन्छ सबै प्याक गर आज तँ सहर जान्छस् त यहाँ एकछिन पनि बस्दैनस् बुझिस् नि बाबा मलाई सहर नपठाउनु म हजुरलाई र बुलीलाई छोडेर सहर जान्न हो बाबा दिदीलाई सहर नपठाउनु म दिदी बिना बस्न सक्दिनँ बाबा मैले एकचोटि भनिसकेँ मैले त यो घरमा कतै पनि बस्न सक्दैन किनकि मेरो छोरीको बारेमा कसैले नराम्रो शब्द बोल्छ भने त्यो मलाई असह्य हुनेछ ठिक छ बाबा म यो घर छोडेर जान्छु तपाईँले मलाई जता लानुहुन्छ म त्यही जान्छु दिदी त मलाई छाडेर नजान तँलाई मेरो माया लाग्दैन मलाई यहाँ कसैलाई छाडेर जाने रहर छैन रसु तर यो पापी समाजले हामीलाई जिउन दिएन बाबा दिदीलाई दुई दिन बस्न दिनु न ल म दिदीसँग हाँस्छु खेल्छु रमाइलो गर्छु नाच्छु अब हामी दिदी बहिनीको कति वर्षपछि भेट्ने हो थाहा नै छैन Thank you.
तेरी तो पाप भी नहीं बुरी लाइज के वाले भन्ना तो बुरी वाले घर ना हमने दोस्त से छूटने बोए ना रुक मैंने बने के तो कर रही लोला ने कितना चालीस साल बानी जितना दिमाग लाइज मानने पर था हमले जब भनेको हत्या गर्छ नाना यसको बर्थडे हो
यो कस्तो खालको शरबत हो? बनाएको जस्तोले गर्छ, टरटर पनि आउँछ। हामीले खाएको के? खाउन खानु खान्न घर कोही पनि छैन त रसु मलाई घरे त्यो छोरीले मलाई बोलाएर ललखमे गरेर छोरा पानी भनेर पिसाब खुवाएछन् कोले खुजे कुरा के हो भन् आमा यस्तो काम मेरो छोरीले कुरा पनि गर्न सक्दैन यो के गर्यो तपाईले अब भोलि भन्छस् नपोते त्यो छोरी बोला सोधका छन् सोध छोरीहरु छैन यहाँ अनि म के भने सोध्नु त होइन भन्ने खिर त्यो छोरीहरुलाई यल्लेर यहाँ खुक्क जग्गा छ गइहाल अहिले गइहाल म गाउँ छोरीले जाने भने मेरो घर जरा किन्दिनु न त म अहिले जान्छु अनि भन् दुई लाख रुपैयाँ दिनु अहिले म जान्छु ए तेरो पैसा घरमा दुई लाख पैसा हो म अहिले लिएर किनिदिन्छु जाऊ चाहिँ हाल यहाँ भने गई हाल छोरीहरू पनि गर्नु गरिसके।
त तिमीहरूले आमालाई शरबत पानी भनेर किन मुख खुवाएको हँ? किन खुवाएको? बाबा दिदीको पेटमा बच्चा छ भन्दै हिँड्छ त, अनि खुवाइदिएको हामीले दिमाग आउँछ कि भनेर त्यसको। यस्तो काम किन गरेको हँ? यस्तो काम गर्न कसले सिकायो? निकिताले बाबा हामीलाई सिकाएको है दिदी। ओ बाबा निकिताले हो। यो गाउँको बुढा बुढी बच्चा बच्ची जवान सबै बिग्रेका छन्, कोही सधैँ छैन। अब मनिता त एकछिन पनि यो ठाउँमा बस्दैनस्। अब अहिले लुगा सुगा प्याक गरेर काठमाडौँ हिँड, छिट्टो हिँड, छिट्टो, बस्नु पर्दैन यो ठाउँमा। बाबा म पनि जान्छु नि दिदीसँग काठमाडौँ। तिमी केही दिन यतै बस छोरी, म दिदीलाई काठमाडौँ छोडेर आइहाल्छु, त्यसपछि म पनि तिमीलाई धरान छोडिदिन्छु फुपूका उतै बस्नु। यहाँ कोही पनि बस्दैन, यहाँका मान्छेहरू सबै बिग्रेका छन् र तिमीहरू यहाँ बस्यो भने तिमीहरूलाई पनि बिगार्छ। मनिता त पनि लुगा फाटो के छ सबै ब्यागमा प्याक गरिहाल, हामी अहिले नै सहर जान्छु। बुझ ल, म पनि रेडी हुन्छु, त पनि रेडी बस्। म गएको दाई कान्छा, त्यो एकल फोन पनि नगरे आएछ, त्यो के भएको होलाई? फोन गरौँ भनेको, मोबाइल बिग्रेछ दाई। सुन्नु न दाई, मेरो छोरी गाउँमा बसेर साह्रै नै बिग्रियो, नराम्रो सङ्गतमा लागेर। म यतातिर राखेर छोरी पढाउँ कि भनेको, यसो सहयोग गर्नुहुन्छ कि भनेर आएको। ए हुन्छ, म्यानेज गरौँला नि। छोरी पनि बढेर हलक्क भइसे, कति वर्ष भयो कान्छा छोरी? यस्तै 14-15 वर्ष भयो दाई। ए छोरी त तरुणी भइसकेछ त कान्छा? हजुर दाई, अब ठुली भइसक्यो छोरी पनि, गाउँमा साह्रै नै बिग्री क्या, त्यही भएर यतातिर सपिन्छ कि भनेर ल्याएको दाई। अब म गाउँ जान्छु, मेरो फेरि रसु कान्छी छोरी एकदमै डराउँछ क्या, त्यो एक्लै छोडेर आएको छु त्यसलाई। अब यसो ख्याल गरिदिनुहोस् है, उसलाई नि हेर्नु पर्यो। हजुर हजुर, गाडी पनि छोड्छ, म उसको मजाले ख्याल गर्छु, टेन्सन लिनु पर्दैन। ल दाई म जान्छु ल दाई, ल राम्रोसँग बस ल, ल ठुलो बाले जे भन्छ त्यही मान्नु है। ल म गएको है, यो ब्याग तिम्रो लुगा छ है। छोरी अब मैले जे भन्छु त्यही मान्नु पर्छ। हस् ठुलो बाबा। लु बस यहाँ। कति बर बस्यो कान्छे, अलि ओर न त ढार दुखेर जस्तो भइरहेको छ, ढार थिए दिन्छौ कान्छे? त्यो छिटो आयो ढार, के ढिला आउनु पर्थ्यो? को हो नि ऊ चाहिँ? कान्छाको छोरी हो, कान्छा भाइको, भर्खर गाउँबाट आएको जेठी छोरी। अनि यो चाहिँ यहाँ किन आएको नि? गाउँमा छोरीहरू बिग्रियो अरे, त्यही भएर यहाँ सपार्न ल्याएको। के अब यो यतै बस्छ? अँ यतै बसेर पर्छ। ओइ त एकछिन पल्लो रुममा जा त। होइन अनि तिम्रो पारा के हो? आफ्नो बच्चालाई त पढाउन लेखाउन सकेको छैन, दुनियाँको बच्चा पाल्नलाई यहाँ ठेका लिएर बसेछ? चुप लाएर बसौ न यार, कति कर्कर कर्कर कराएको सुन्छ के उता? किन चुप लाग्नु क्या? म कहिले कान्छी छोरी, कहिले को बिरामी भयो भनेर ल्याएको, कहिले घरमा बिग्रियो भनेर ल्याएको छ, के यहाँ चाहिँ सित्तैमा खान आउँछ? सधैँ यस्तै कुराले झगडा हुन्छ तिम्रो र मेरो, खुर्कनी केही बहाना बनाऊ, सर्क लाएर घर पठाऊ, राख्नु पर्दैन अर्काको छोराछोरी। केही समय बस्न देऊ न क्या, समय आएपछि म आफै निकालिदिन्छु उसलाई, यस्तै गरी कर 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 कराउने बानी चाहिँ नगर नि। ठिकै छ, काम गर्ने मान्छे नि थिएन घरमा, भाँडा माझ्छे, लुगा धुन्छे, भात पकाउँछे, म चाहिँ आनन्दले महारानी जस्तै भएर बस्छु। रसु मनिता खै त, म
मनितालाई त काही नै देख्दिन त। बाबाले ममितालाई सहर लानु भएको छ। किन लगेको रे सर? हामी यहाँ बसेर बिग्रिँदै त्यही भएर बाबाले मेरो दिदीलाई काठमाडौँ लग्नु भएको छ। रसु मनिता अब कहिले आउँछ? अब ममिता दिदी काठमाडौँमै बस्छ अरे, खै अब कहिले आउँछ मलाई नै थाहा छैन। ए हो र भिडियो मनाउँछु, तपाईँहरू लाइक सब्सक्राइब गरिदिनुहोस् न ल।